लोकतन्त्रको आधार स्तम्भ र नागरिक सम्प्रभुताको प्रयोग स्थल यो सम्मानित संसदको जगमा हजारौँ शहीदहरूको बलिदान स्वयौँ बेपत्ता घाइते अपाङ्ग योद्धाहरूको योगदान र लाखौँ सचेत नागरिकको समर्पण छ उहाँहरू सबैप्रति म श्रद्धा सहित कृतज्ञता व्यक्त गर्न चाहन्छु अहिले भर्खरै मैले र यहाँ मान्ने सदस्यहरूले पनि भने जस्तै भारी वर्षा बाढी पहिरो चट्याङले जनधनको ठुलो क्षतिको विषम परिस्थितिमा संसदको पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाउने नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहमतिपछि विशेष गरेर नेकपा एमाले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएपछि म यो सम्मानित सदनमा विश्वासको मतका लागि पुनः उपस्थित भएको छु संविधानले विश्वासको मतका लागि प्रधानमन्त्रीलाई एक महिनाको समय दिएको छ यो समय मेरो संवैधानिक अधिकार हो तर सामान्य पनि नैतिक प्रश्न उठ्ने गरी तदर्थ सरकार चलाउन मलाई कुनै रुचि थिएन र रुचि छैन पनि प्राविधिक तयारीका समय आवश्यक हुँदैनथ्यो भने म भोलिपल्टै विश्वासको मतका लागि तयार थिएँ मैले दस भित्रै विश्वासको मत लिने जानकारी सदनलाई गराएँ तैपनि केही साथीहरू भयो र राजीनामा मागिरहनु भयो साथीहरूको आपसी विश्वास कमजोर भएर हो कि वा षड्यन्त्र आफै सधैँ कमजोर हुने भएर हो भयो आफू अल्पमतमा परेपछि संसद नै विघटन गर्ने बानी परेका र त्यसको समर्थन गरेका साथीहरूले समेत मलाई नैतिकताको पाठ पढाउने प्रयास भयो ती साथीहरूलाई म यति भन्न चाहन्छु कि यो संविधानमा नेक ती साथीहरूलाई म यति भन्न चाहन्छु कि यो संविधानमा नेकपा माओवादी केन्द्रको सबभन्दा ठुलो लगानी छ त्यसैले यसलाई माओवादीले कमजोर बनाउँदैन बनाउन पनि दिँदैन दी दिने पनि छैन उत्पीडित वर्ग क्षेत्र लिङ्ग समुदायको दशकौँ लामो विद्रोह र त्यसपछिका आन्दोलनहरूको जगमा बनेको यो संविधानलाई मध्यरातमा झम्टी झम्टी च्याप्न खोज्दा पनि सडकमा पलेटी कसेर जनताको साथ लिएर बचाइएको हो र आउने दिनमा पनि त्यसरी नै बचाइनेछ आउने दिनमा पनि त्यसरी नै बचाइनेछ बाढी पहिरोको चपेटमा देश परेर सरकार चौबिसै घन्टा उद्धार र राहतमा लागिरहेको बेला साथीहरूले कहिले वक्तव्य निकालेर कहिले कर्मचारी तन्त्रलाई धम्क्याएर र रह फकाएर सरकारलाई प्रभावहीन बनाउन सबै कोसिस गर्नुभयो जबकि यो सरकारले नेकपा एमाले विश्वासको मत फिर्ता लिएपछि दीर्घकालीन असरका निर्णयको त कुरा परै छ एउटा पनि नियुक्ति गरेको छैन तपाईँहरूले कहिले देखाउनु भएको छ यो नैतिकता अल्पमतमा परेपछि विगतमा एमाले नेतृत्वले कस्ता कस्ता र रणनैतिक महत्त्वका निर्णय गर्नुभएको छ त्यो रेकर्ड इतिहासमा सुरक्षित छ कसैले मेटाएर मेटिने छैन सम्मानित सदनबाट मैले विश्वासको मत पाउँला या नपाउँला म प्रधानमन्त्री रहँला या नरहँला त्यसमा म बिल्कुल चिन्तित छैन म पहिलोचोटि प्रधानमन्त्री हुँदा नै कति दिन हो त्यो मलाई त्यति सरोकारको विषय छैन पुरै अवधि त म पक्कै जान्न भन्ने जानकारी त राजनैतिक अनुमानको आधारमा पनि गर्न सकिन्थ्यो तर म चिन्तित यस मानेमा छु कि पछिल्ला नाटकीय घटनाक्रमबाट संसदको पहिलो र दोस्रो ठुलो दललाई विश्वासले जोडेको भए आदर्शले जोडेको भए एउटा निश्चित उद्देश्यले जोडेको भए मेरो लागि त्यो चिन्ताको विषय हुने थिएन तर त्यो डरले जोड्यो तपाईँहरूलाई डरले भयले त्यो डर जसले तपाईँहरूलाई जोडेको छ त्यो डर हो सुशासनको डर सुशासन कायम हुँदै जान थाल्यो भन्ने डरले तपाईँहरूलाई जोडेको हुनाले जुन परिस्थितिमा जे कारणले नेपाली र एमाले मिल्न खोज्नु भएको छ तपाईँहरूको सहकार्यको सहमतिलाई जनताले अनुमोदन गरेको छ कि छैन मूल्याङ्कन गर्नुभएको छ म तपाईँहरूलाई आफै मूल्याङ्कन गरिरहनु भएको होला भन्ने धारणा व्यक्त गर्न चाहन्छु मलाई अर्को चिन्ता प्रतिगमन र निरङ्कुशताको छ सामान्यत लोकतन्त्रमा सामान्यत लोकतन्त्रमा मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाउँदैनन् संसदीय लोकतन्त्र भएका देशहरू अमेरिका बेलायत भारत त्यहाँ प्रमुख प्रतिस्पर्धी दलहरू कहिले मिलेर सरकार बनाएका छन् जसलाई तपाईँहरू आज विशेष रूपले आदर्श ठान्नुहुन्छ एउटा विशेष परिस्थितिमा हामीले संविधानको बेला या भूकम्पको बेला मैले यही मञ्चबाट म विपक्षीको नेता भए पनि म सरकारको साथ छु भनेको थिएँ अहिले त्यस्तै परिस्थिति हो कि त बाढी पहिरो आउन लाग्यो भनेर तपाईँहरू मिल्नु भएको त होइन पक्कै पनि संसारभरिका इतिहासका अनुभवहरूले देखाएका छन् त्यस किसिमका गठबन्धनले जहिले पनि पहिलो र दोस्रो मिल्दा त्यो प्रकारको गठबन्धनले जहिले पनि लोकतन्त्रलाई कमजोर बनाएको छ र निरङ्कुशतालाई र अधिनायकवादलाई नै प्रश्रय दिएको छ त्यसैले ठिक त्यसै कारण विश्वमा यस्तो अभ्यास विरलै हुँदैन यहाँ त नेपाली कङ्ग्रेस नेकपा एमालाई मिलेर सरकार मात्रै बनाउँदै हुनुहुन्न अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नुभएको छ तपाईँहरूले लामो सङ्घर्ष र ठुलो बलिदानबाट नेपाली जनताले प्राप्त गरेका अधिकार खोज्ने जमर्को गर्दै हुनुहुन्छ तपाईँहरूको यात्रा प्रतिगमनतिर हो भन्ने कुरा तपाईँहरूको सहमतिको तरिका सहमति गर्ने तरिका सहमति गरेका ठाउँहरू सहमतिको को तयारी कसका घरमा गर्नुभयो हस्ताक्षर कसका घरमा गर्नुभयो त्यो समय कुन भयो सहमतिको लागि भन्ने कुरा आम जनताले नजिकबाट हेरिरहेका छन् र बोध गरिरहेका छन् त्यसको हिसाब नेपाली जनताले राखिरहेका छन् भन्ने म भन्न चाहन्छु चा। नियत सफा भए पहिलो र दोस्रो दल मिल्न अँध्यारो र बन्द कोठा चाहिन्छ झुटमुट चा। र कुतर्क मैले त्यो सबै भने यहाँ तपाईँहरूलाई पनि लाज लाग्छ भन्ने लाग मलाई डर छ हाम्रा नेताहरू कतिसम्म झुट बोल्न सक्नुहुन्छ कुतर्कको सहारा र मध्यरात चाहिन्छ र दुईवटा दल मिल्नलाई ठुल्ठुला दल मिल्न मैले त यो पटक नयाँ समीकरण बन्दै गर्दा तपाईँहरूको अभिव्यक्ति सुनेपछि मिल्नुहोस् तपाईँहरू दुईवटा मिल्न मन छ भने मिल्नुहोस् म प्रतिपक्षमा जानेछु त्यही दिन भनेकै थिएँ आज त्यही दिन आयो मेरो लागि अनौठो त मैले केही पनि मानेको छैन सभामुख महोदय यस सन्दर्भमा म यस सम्मानित सदन समक्ष इतिहासका केही उदाहरण प्रस्तुत गर्न चाहन्छु हामीले लामो र खुला छलफलपछि सामन्ती निरुकुशता विरुद्धको बाह्र बुन्दे समझदारी दिनको उज्यालोमा नै गरेका थियौँ तत्कालीन सात राजनीतिक दलका तर्फबाट नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीका तर्फबाट मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर पनि संसारलाई नै साक्षी राखेर गरेका थियौँ संविधान सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको तथ्य हामी सबैलाई स्मरण नै छ यी सबै ऐतिहासिक र युगान्तकारी घटनाको एक नेताको हैसियतले म साथीहरूलाई भन्न चाहन्छु सहमति नागेर छलछाममा लागेर संविधान संशोधन संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नु होला नेपाली जनताले राम्ररी बुझेको छ खासमा तपाईँहरू सरकारसँग डराएर यो ठाउँमा पुग्नु भएको हो प्रधानमन्त्रीका रूपमा मैले लोकतन्त्रको सर्भिसिङ सुरु गरेको थिएँ लोकतन्त्रको गोडमेल सुरु गरेको थिएँ कसैको प्रोफाइल हेरिन विधिको शासन सुरु गरे राज्यको खुला दोहन र शोषण गरिरहेको समूहसँग जुत्ने हिम्मत गरे कांग्रेस एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौ त्यो सत्य होइन त्यो सत्य होइन तपाईँहरूलाई कसैले मिलाएको हो किन मिलाएको हो किन मिलाएको हो घाम जतिकै छर्लङ्ग छ छा। सिधै काङ्ग्रेस एमालेको मिलेको भन्न लाज लागेर खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको बर्को ओढिराख्नु भएको छ राष्ट्रिय सहमति मैले भने राष्ट्रिय सहमति भनेर आफ्नो पङ्क्ति र जनतालाई गुमराह गर्ने कोसिस भइरहेको छ राष्ट्रिय सहमति लुकेर हुँदैन राष्ट्रिय सहमति सदनमा भएका सबै दलहरूलाई सँगै राखेर रा, विचार विमर्श गरेर रा, मात्रै राष्ट्रिय सहमति हुन सक्छ अनौठो त के भयो भने दुई दलको बिचमा सहमति भइसक्यो हस्ताक्षर भइसक्यो म त्यो सबै कथा अहिले भन्न चाहन्न भइसकेपछि सत्र गते राति भइसकेपछि अठार गते बिहान आएर नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो म कान्तिपुर देखाउँछु यो फोटो आइसकेको छ तपाईँ र शेरबहादुरजीले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले ढाँट छलको पनि एउटा सीमा हुन्छ नि अनि शेरबहादुरजीलाई फोन गरेर तिनवटा पार्टी बस्ने हो अनि मात्रै के गर्ने गर्ने भन्नुहुन्छ उहाँले राष्ट्रिय सहमति अनि नेपाली कङ्ग्रेसका सभापतिलाई फोन गरेको तत्काल लागेन एकछिनपछि लाग्यो के हो एमाले अध्यक्षले त सहमति भएको छैन तिनवटा नेता बसेर टुङ्ग्याउने भन्दै हुनुहुन्छ मलाई दिउँसो चार बजे अनि सभापति ले मलाई भन्नुभयो होइन सहमति भइसक्यो हस्ताक्षर भइसक्यो म ढाट्नु जान्दिनँ सरी र यो तिनवटा बस्न आवश्यक छैन तिनवटा बसेर अब के गर्ने भइसक्यो भइसक्यो भन्नुभयो उहाँले आफ्नो शैलीमा यस्तो तरिका अप्नाउन पर्छ दुईवटा ठुल्ठुला दलहरूले साथीहरू राष्ट्रिय सहमतिको पहल कदमी दिनकै उज्यालोमा जनताको खुला जानकारीमा पनि लिन सकिन्थ्यो नियत सफा हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित सदनमा सुरु गर्न सकिन्थ्यो तपाईँहरू विमर्श होइन तपाईँहरू षड्यन्त्रमा हुनुहुन्छ तपाईँहरू षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईँहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि भइसकेको छ नेपाली जनताले देखिनै सकेको छ <laughs> स्वाभाविक र विवेकसम्मत काम गर्दा त्यो तहको डर किन पैदा भयो आज जुन समूहले तपाईँहरूलाई जोडेका छन् तिनीहरूको सेवा नै तपाईँहरूको कर्तव्य हुने भएपछि लोकतन्त्रको प्रतिष्ठा र जनसमर्थन अझ बढी छ भन्ने मलाई ठुलो चिन्ता छ सभामुख महोदय प्रधानमन्त्रीका रूपमा मैले यो सम्मानित सदनमा एउटा नयाँ संकल्प एउटा नयाँ अठोट र नयाँ प्रतिबद्धता सहित विश्वासको मत लिएको थिएँ संसदको पहिलो सम्बोधनमै मैले प्रतिबद्धता जनाएको थिएँ निषेध अपमान र प्रतिशोध होइन सहमति सहकार्य र आपसी विश्वासको राजनीति अगाडि बढाउने छु त्यति बेलै मैले वामपन्थी र लोकतान्त्रिक शक्तिबीच विश्वासपूर्ण सहकार्यबाट राष्ट्रका समस्याहरूको समाधान खोज्न अपिल गरेको थिएँ मेरै अग्रसरतामा नेकपा एमाले पृष्ठभूमिका मान्ने सभामुख निर्वाचित भइसकेपछि राष्ट्रपति चाहिँ नेपाली कङ्ग्रेस पृष्ठभूमिका व्यक्तिलाई दिँदा सहकार्यको वातावरण बन्द छ र ठुलो दल दलको हिसाबले शक्तिको न्यायपूर्ण वितरण पनि हुन्छ भनेर मैले नेकपा एमालेका अध्यक्ष र अन्य नेताहरूसँग छलफल सुरु गरेको थिएँ अहिले रात बिरात अहिले रात बिरात रहस्यमय बन्द कोठाहरूमा राष्ट्रिय सहमतिको कलाविहीन नाटक मञ्चन गरिरहेका एमालेका नेता साथीहरू त्यो बेला राष्ट्रिय सहमति सहकार्य शक्ति सन्तुलनको मेरो प्रस्तावसँग भड्केर सरकारबाटै बाहिरनु भएको होइन र वास्तविक राष्ट्रिय सहमतिको आधार शक्तिको न्यायपूर्ण वितरणबाट मात्रै सम्भव छ भनेर म सुरुदेखि नै सन्तुलनका पक्षमा उभिएको सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु मेरै निर्णायक अग्रसरताले नेपाली इतिहासमै पहिलोपटक म विशेष रूपले दर्ज गर्न चाहन्छु नेपाली इतिहासमै पहिलोपटक अहिले राज्यका मुख्य पाँच दलको सम्मानपूर्ण समावेशी र न्यायपूर्ण शक्ति विन्यास छ राष्ट्रपति सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ उपराष्ट्रपति पाँचौँ ठुलो दलबाट र मधेसी समुदायबाट हुनुहुन्छ छैटौँ हो भने ठिक छ छैतौं <laughs> सभामुख दोस्रो ठुलो राजनीतिक दल नेकपा एमालेको पृष्ठभूमिबाट हुनुहुन्छ उपसभामुख चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट र जनजाति महिला हुनुहुन्छ राष्ट्रिय सभाको अध्यक्ष तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रको पृष्ठभूमिबाट हुनुहुन्छ अस्थिरताको आरोप सहेर तपाईँहरूले लगाउने गर्नुभएको छ प्रचण्ड अस्थिर अस्थिरताको आरोप सहेर अस्थिर। अस्थिर पनि राजनीतिक भूमिकाहरूको यति विवेकपूर्ण समावेशी सन्तुलनको लागि मेरो अग्रसरतालाई इतिहासले धन्यवाद देला वा गाली त्यो म इतिहासकै जिम्मा छोड्न चाहन्छु <laughs> त्यही व्यक्तिलाई अहिले जालसाजी पूर्ण राष्ट्रिय सहमतिको नैतिक शिक्षा दिन खोज्नु कति न्यायपूर्ण छ त्यसको जवाब पनि इतिहासले दिने नै छ सभामुखमा हुँदै यो सम्मानित संसदमा प्रधानमन्त्रीको रूपमा पहिलो सम्बोधनमा मैले सङ्कल्प गरेको थिएँ जनताको हामीप्रति एक प्रकारको अविश्वास र असन्तोष छ यो तथ्य लुकाएर होइन त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्न म कृत सङ्कल्पित छु आज म यो रोस्टमबाट भन्न सक्छु सरकारले यो प्रयास गर्यो सरकारले राज्यबाट जनतालाई प्रदान गरिने सेवा प्रहा प्रवाहको सरलीकरणको प्रयास गर्यो सरकारले विश्वविद्यालयमा मेरिटोक्रेसीको प्रयास गर्यो सरकारले जनतालाई सुशासनको ठोस अनुभूति दिने प्रयास गर्यो देशको एउटा विशेष वर्ग कानुनभन्दा माथि छ भन्ने भाष्य र त्यसले जनतामा जागेको असन्तोषलाई सम्बो संबुद, सम्बोधन गर्न सरकारले अधिकतम प्रयास गर्यो कुनै यति कुनै यति कुनै ओम्नी कुनै गिरीबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो त्यो रेकर्ड बन्यो यति भूमिकाहरूका कारण यो संसदले विश्वासको मत दिने हो भने मलाई लाग्छ म त्यसको पूर्ण हकदार छु वस्तु त आज सरकारको सफलता नै वस्तु त मैले बुझेको सरकारको सफलता नै सरकार ढाल्ने विडम्बमा पूर्ण आधार बन्न गयो हामीले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्र भनेनौँ समाजवाद उन्मुख राष्ट्र निर्माणको सङ्कल्प पनि गऱ्यौँ संविधान मार्फत यसको केन्द्रीय सिद्धान्त जनताको सम्प्रभुता हुनुपर्ने हो हु। बाँकी सबै जनताका सेवक हुनुपर्ने हो हु। तर व्यवहारमा त्यो भएन भिआइपी कल्चर सुरु भयो एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो तस्करी गरे पनि हुने भयो कानुन मिचे पनि हुने भयो यसले आम जनतामा घृणा र आक्रोश बढाएर लोकतन्त्रमाथि नै प्रश्न उठ्ने अवस्था सृजना हुँदै गयो त्यो वर्ग यति शक्तिशाली भइसकेको थियो कि त्यसलाई दण्डित गर्ने त परको कुरा प्रश्न गर्ने हैसियत पनि धेरै राजनीतिहरूले गुमाएको स्थिति देशमा देखा पर्दै गयो म जनतालाई बुझिने गरी भन्न चाहन्छु सरकार नै ढल्ने जुन परिस्थिति आज बन्दै छ त्यो सरकारले कानुनको पालन गराउने विधिको शासन सुरु गर्ने सुशासनमा सम्झौता नगर्ने अठोट र प्रति प्रतिबद्धताका कारणले बन्न गयो सरकार परिवर्तनमा संलग्न साथीहरू हेर्नुहोस् परिवर्तनको कारण त्यसै थाहा हुन्छ सरकारको सुशासन अभियानले हिजोसम्म कानुन माथि नै शासन गरिरहेको वर्ग सरकारसँग डरायो त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थाल्यो एउटा समूह डरायो ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो अर्को समूह डरायो भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो अर्को ठुलै समूह डरायो बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो तपाईँहरूलाई अनौठो लाग्ला यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो म गम्भीर ढङ्गले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो जनतालाई मेरो अपिल छ मेरो अपिल छ जनता जाग्नुहोस् तपाईँहरूले पनि अब आफ्नो शक्ति देखाउने बेला आयो जनताले आफ्नो स शक्ति देखाउनु भएन भने देश पुरै शासन फेरि माफियाहरूकै अधीनमा जाने खतरा पैदा भएको छ नेपालकै इतिहासमा प्रहरीको अनुसन्धानबाट यति धेरै हाई प्रोफाइलहरू कहिल्यै कानुनको नियन्त्रणमा पुगेका थिए थिएनन् जति यसबिचमा पुगे प्रहरीले आफ्नै पूर्व गृह मन्त्रीहरूलाई नियन्त्रणमा लिने कुरा यसबिचमा कल्पना गर्न पनि गाह्रो भइसकेको थियो उप प्रधानमन्त्री भइसकेका नेताहरू अहिले पनि हिरासतमा छन् यो समग्र प्रक्रियामा प्रधानमन्त्रीका रूपमा मैले पूर्ण निष्पक्षता कायम गर्ने प्रयास गरेँ विभिन्न नेताहरू विभिन्न प्रकरणमा छानबिनमा पर्नुभयो तर मैले कहिल्यै कुनै हस्तक्षेप गरिनँ प्रधानमन्त्रीका रूपमा यो तहको विधिको सम्मान यसअघि हामीले कति देखाएका थियौँ आत्मचिन्त हामी सरकारमा नरहौँला तर यी सबै प्रकरणहरूको पटाक्षेप कसरी हुन्छ हामी निगरानी गरिरहनेछौ सभामुख महोदय यो सम्मानित संसदमा मेरो प्रतिबद्धता थियो सरकार फोस्रो आशासन होइन रिपोर्ट कार्डका साथ उपस्थित हुनेछ म सबै उपलब्धिहरूको यहाँ व्याख्या गर्न सक्दिनँ किनकि त्यो धेरै लामो हुन्छ तर म यति भन्छु संविधान कार्यान्वयन संहिताको सबलीकरण अर्थतन्त्रको सुधार पुनरुत्थान उत्पादन र उत्पादकत्व वृद्धि रोजगारी सृजना सुशासन प्रवर्धन सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण राष्ट्रिय हितको रक्षा लगायतका सबै जिम्मेवारीमा सरकार आम जनताले देखिने र बुझिने गरी राम्रो अङ्कका साथ उत्तीर्ण भएको छ भन्ने मेरो दाबी छ मैले बालुवाटार स्थित निजी निवासबाट सिंहदरबारमा शासन गर्ने गलत परम्परा, परम्परा भत्काएँ र सिंहदरबारमा नियमित उपस्थित भएर कार्य सम्पादन गरेँ सुन्दा सानो सुनिन्छ होला तर प्रशासनमा यसले कति ठुलो फरक पर्यो विज्ञहरूले नै भन्न सक्दछन् सुशासन संस्थागत गर्न विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूत गर्न सक्ने गरी सुधारका लागि स्पष्ट कार्ययोजना बनाउन सबै मन्त्रालय केन्द्रीय निकायका सचिव र विशिष्ट श्रेणीका पदाधिकारीहरू घचघ्याउँदै यो सरकारले कार्य प्रारम्भ गरेको यहाँहरूलाई जानकारी नै छ यसबीचमा सामाजिक न्याय सुशासन र समृद्धिका क्षेत्रमा बनेका कैयौं मानकहरू त्यही अग्रसरताका परिणाम हुन् सङ्घ प्रदेश र स्थानीय तहबीचको समन्वय तथा अन्तर सम्बन्ध व्यवस्थित गर्न राष्ट्रिय समन्वय परिषदको बैठक पहिलोपटक मेरो नेतृत्वमा भयो जबकि यो धेरै पहिले हुनुपर्ने थियो अनि राष्ट्रिय समन्वय परिषद प्रशासनिक समन्वय परिषद तथा विषयगत समितिहरूलाई सक्रिय बनाउँदै पहिलोपटक कार्यविस्तृतिकरण प्रतिवेदन परिमार्जन गरियो अनुदान संस्थागत संरचना तथा विकास आयोजनामा रहेको दोहोरोपन हटाएर रह, राष्ट्रिय तथ्याङ्कको एकीकृत एक अभिलेख प्रणाली विकास गरेर जग्गा प्राप्तिको विषय सहज बनाएर पूर्वाधार तथा अन्य क्षेत्रमा विकासको बलियो जग निर्माण गरियो मैले सरकारको नेतृत्व लिने बेला देशको अर्थतन्त्रको अवस्था के थियो सबै मान्ने सदस्यहरूलाई राम्रोसँग जानकारी छ आर्थिक सङ्कटले निम्त्याएको चरम निराशा सात पोइन्ट तिन आठ प्रतिशतको मुद्रास्फीति न्यून विदेशी मुद्राको सञ्चितले अत्यधिक चापमा परेको बाह्य क्षेत्रको सन्तुलन घट्दो राजस्व अत्यधिक मात्रामा बढ्दो सार्वजनिक ऋणले समेत आर्थिक रूपमा धराशायी हुने डरलाग्दो भाष्य मैले उत्तराधिकारको रूपमा पाएको थिएँ समष्टिगत आर्थिक परिसूचकहरू निराशाजनक थिए अर्थतन्त्रका विभिन्न क्षेत्रमा दबाब थियो तर वित्तीय तथा मौद्रिक नीतिको सामन्जस्यतापूर्ण कार्यान्वयन निजी क्षेत्रसँग गरिएका सदन अन्तर्क्रिया निरन्तर सम्वाद र प्रयासले परिणाम दिन सुरु गर्यो अर्थतन्त्रमा देखा परेको तरलता सङ्कुचन उच्च ब्याज दर विदेशी मुद्राको सञ्चितमा परेको चाप पुँजी बजारमा आएको गिरावट र मौद्रिक तथा वित्तीय क्षेत्र लगायतकामा रहेका समस्यालाई नीतिगत तथा कार्यान्वयन तहबाट उचित सम्बोधन गरिएकाले नै समष्टिगत आर्थिक पु परिसूचकहरू क्रमशः सकारात्म हुँदै गए तथ्याङ्कनबाटै थोरै हेर्ने हो भने गत वर्ष आर्थिक वृद्धि दर एक पोइन्ट नौ पाँच प्रतिशत रहेको थियो भने यो वर्ष त्यसको दोब्बर तीन पोइन्ट आठ सात र आगामी आर्थिक वर्ष छ प्रतिशतको लक्ष्य छ यो लक्ष्य केवल प्रचारको लागि गरिएको होइन अन्तर्राष्ट्रिय निकाय तथा नेपालकै विज्ञ एवं अर्थशास्त्रीहरूले वास्तविक मानेको प्रक्षेपण हो आर्थिक क्रियाकलाप र लगानी मैत्रीकरण प्रणालीको माध्यमबाट आर्थिक वृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ राजस्व प्रणालीमा गरिएको नीतिगत तथा प्रशासनिक सुधारका कारण गत वर्ष ऋणात्मक रहेको राजस्वको वृद्धि दरमा दस प्रतिशतले वृद्धि भएको छ छ अरब लगानीको प्रतिबद्धता सहित तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ पछिल्ला समयका नीतिगत र कानुनी सुधारले लगानी मैत्री वातावरण निर्माण भएको छ वैदेशिक लगानीमा चौध पोइन्ट चार प्रतिशतले वृद्धि भएको छ यो त्यसको प्रमाण हो मैले सरकारको नेतृत्व लिँदा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रा स्फीति अघि मैले भने जस्तै सात पोइन्ट तिन आठ प्रतिशत थियो अहिले त्यो घटेर चार पोइन्ट एक प्रतिशतमा आएको छ उनासी मङ्सिर महिनासम्म सोधान्तर बचत रु पैँतालिस अरब सतासी करोड थियो अहिले त्यो बढेर चार खरब पच्चिस अरब सतसट्ठी सथ करोड बचतमा छ यो सुधार र प्रगति होइन चालु खाता रु दुई सय अरब दुई खरब उन्चालिस करोडले बचतमा रहेको छ जुन अघिल्लो वर्षको सोही अवधिमा उना असी अरब त्रिपन्न करोडले घाटामा थियो दुई हजार असी असार मसान्तमा रु पन्ध्र खरब उनिस अरब छत्तिस करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित सत्ताइस पोइन्ट आठ प्रतिशतले बढेर अहिले एक्कासी ज्येष्ठ मसान्तसम्म रु उन्नाइस खरब सतसट्ठी अरब उन्नाइस करोड पुगेको छ सरकारले चालेका प्रयासबाट आर्थिक क्षेत्रमा क्रमशः चलायमान हुँदै ब्याङ्किङ क्षेत्रमा समेत सकारात्मक वातावरण सृजना भएको छ वार्षिक बिन्दुगत आधारमा एकासी वैशाखसम्म बैंक तथा वित्तीय संस्थाको निक्षेप संकलन नौ प्रतिशतले बढेको छ र निजी क्षेत्रमा प्रभावित कर्जा पाँच पोइन्ट एक प्रतिशतले बढेको छ वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर बाह्र पोइन्ट छ प्रतिशत र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर पाँच पोइन्ट छ प्रतिशत रहेको छ यसबिचमा ब्याज दर पनि क्रमश घट्दै गएको छ कम हुँदै गएको छ मलाई लाग्छ यो हामी सबैले महसुस गरेका छौँ चालु आर्थिक वर्षको पहिलो एघार महिनामा विद्युतीय सवारी साधनको आयातबाट प्राप्त राजस्व तिन सय तिस प्रतिशतले बढेको छ आर्थिक वर्ष असी एकासीको एघार महिनाको आयातबाटलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित पन्ध्र पोइन्ट एक महिनाको वस्तु आयात र बाह्र पोइन्ट छ महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ आयात र विस्तृत मुद्रा प्रदायकसँगका अनुपातहरू क्रमशः चौतिस पोइन्ट पाँच प्रतिशत एक सय पाँच पोइन्ट दुई प्रतिशत र उन्तिस पोइन्ट दुई प्रतिशत रहेका छन् असी असार मसान्तमा यी अनुपातहरू क्रमशः अठाइस पोइन्ट आठ प्रतिशत तिरासी प्रतिशत र पच्चिस प्रतिशत थिए कुल ग्राहस उत्पादनमा वृद्धि हुनुका साथै कृषि क्षेत्र उत्पादनमा समेत वृद्धि भएको छ पर्यटन क्षेत्रमा उल्लेख्य सुधार भएको छ गत वर्ष सबै रेकर्ड तोडेर दस भन्दा बढी पर्यटक नेपाल भित्रे यो वर्ष त्यो रेकर्ड पनि त्यो रेकर्ड पनि तोडिँदै तोडिँदैछ वैशाख महिनासम्म नौ लाख सतासी हजार पर्यटक भित्रिएका छन् जुन गत वर्ष वर्षभन्दा चौतिस ले बढी हो आर्थिक वातावरणको सापेक्षतामा पुँजी बजार पनि नकारात्मक छैन एकासी ज्येष्ठमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर आठ पोइन्ट एक सात प्रतिशत विकास ब्याङ्कहरूको नौ पोइन्ट नौ छ प्रतिशत र वित्त कम्पनीहरूको एघार पोइन्ट चार छ प्रतिशत रहेको छ अघिल्लो वर्षको जेठमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर दस पोइन्ट अठार प्रतिशत विकास ब्याङ्कहरूको बाह्र पोइन्ट चार सात प्रतिशत र वित्त कम्पनीहरूको तेह्र पोइन्ट पचपन्न प्रतिशत रहेको थियो यो सुधार होइन मैले तथ्याङ्कमै भने हाम्रा सबैजसो आर्थिक सूचकहरू सकारात्मक हुँदै गएका छन् त्यसैले हाम्रो अर्थतन्त्रमा देखिएको शिथिलता पनि अब कायम रहने छैन बजेट निर्माण प्रक्रियालाई समावेशी वैज्ञानिक र वस्तुपरक बनाउन मैले निकै प्रयास गरेँ डेढ वर्षको अवधिमा प्राप्त यो आर्थिक उपलब्धि सानो होइन म ढुक्कले भन्न सक्छु देश अब आर्थिक सङ्कटको डिलबाट धेरै बाहिर आइसकेको छ सभामुख महोदय मा आर्थिक मात्र होइन सामाजिक न्यायका क्षेत्रमा पनि सरकारले थुप्रै मानकहरू स्थापित गरेको छ सामन्ती शोषणको अवशेषका रूपमा रहेको मिटर ब्याज अब कानुनत अपराध घोषणा गरिएको छ सहकारी क्षेत्रमा व्याप्त व्यथितिको जरेदेखि अन्त्य अन्त्य र अपराध अन्त्य र वित्तीय सहकारी क्षेत्रको प्रभावकारी नियमन गर्न अधिकार सम्पन्न विशिष्टकृत संस्थाको गठन प्रक्रिया अगाडि बढाइसकिएको छ श्रमिकहरूको न्यूनतम ज्यालामा सापेक्षिक वृद्धि भएको छ स्वदेशमा रहेका र विदेशमा वैदेशिक रोजगारीमा रहेका औपचारिक र अनौपचारिक क्षेत्रका लाखौँ श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा समेटिएको छ आगामी आर्थिक वर्षमा पाँच लाख भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनको पूर्ण तयारीसहित बजेटको व्यवस्था गरिएको छ सरकारले निरन्तरता पाएन भने पनि हामी संसदमा त्यो लक्ष्यका लागि तपाईँहरूलाई खबरदारी गरि नै रहनेछौँ युगौँदेखि जातीय विभेद सहेर आत्मसम्मानको सङ्घर्ष गर्दै आएका दलित समुदायको समग्र आर्थिक रूपान्तरण र संविधान प्रदत्त अधिकार अनुभूति जन्य तहमा कार्यान्वयनमा ल्याउन विशेष प्रकृतिको दलित विकास प्राधिकरण स्थापनाको निर्णय गरिएको छ दलित समुदायको सिप र पेसा आधुनिकीकरण गरी रोजगारी सुनिश्चित गर्न शिल्पी उद्यमशीलता कार्यक्रमलाई बजेट मार्फत नै सुनिश्चित गरिएको छ दलित समुदायको प्राविधिक शिक्षामा सुनिश्चितताका लागि छात्रवृत्तिका कार्यक्रम बजेटमा समावेश गरिएको छ मेरो अनुरोध छ मसँग बदला लिने नाममा प्रचण्डसँग बदला लिने नाममा दलित महिला मा श्रमिक समुदायका पक्षमा घाइते अपाङ्गारका पक्षमा बजेट मार्फत अघि सारिएका कार्यक्रमहरू नच्यातियोस् नेपाली नागरिक आमाबाट नेपालमा जन्म नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकी अनागरिक हुनुको पीडा भोगिरहेका हजारौँ नागरिकले नागरिकता पाएका छन् आज इतिहासमा नै पहिलोपटक गैर आवासीय नेपालीलाई नागरिकताको प्रमाणपत्र वितरण गरिएको छ त्यसका दुईवटा नेतालाई त मेरै हातबाट नागरिकता दिएको छु सुशासनको आधार मानिने जनगुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन हेलो सरकारलाई चौबिसै घन्टा सञ्चालनमा ल्याइएको छ सार्वजनिक खर्चमा मितभेयता तथा कार्य सम्पादनमा प्रभावकारीता वृद्धि गर्न कतिपय निकायहरूको पुनर्सूचना गरिएको छ र प्रधानमन्त्री कार्यालयबाटै यसको सुरुवात भएको मैले यसअघि पनि यस सम्मानित सदनलाई जानकारी गराएको छु पछिल्ला दुवै शैक्षिक सत्रमा पाठ्य पुस्तक नपाएको समाचार कतै पढ्न परेन तपाईँ हामीले विकट हिमाली जिल्लादेखि सबै विद्यालयहरूमा भर्नासँगै विद्यार्थीहरू हातमा पाठ्य पुस्तक पुग्यो दस वर्षपछि नो no अब्जेक्सनदेखि राहदानीसम्मका सेवा प्रभाव प्राप्त गर्दाको अत्यन्त कष्टप्रद अवस्था र लामो लाइन अन्त्य गरिएको छ अन्त्य गरिएको छ श्रम स्वीकृति जग्गा रजिस्ट लगायतका सेवाहरू लाइन मुक्त क्षरिता र मितेवेय भएका छन् म विस्तृतमा जान चाहन्न तर हेर्दा सामान्य लागे पनि व्यवहारमा ठुलो फरक पर्ने यस्ता धेरै सुधारहरू यसबीचमा सम्पन्न भएका छन् राज्यका सेवा प्रवाहहरू तीव्र गतिमा अनलाइन प्रणालीमा रूपान्तरित भएका छन् ई गभर्नेन्स ब्लू प्रिन्ट ई गभर्नेन्स ब्लू प्रिन्ट र नागरिक सेवा केन्द्र स्थापनाको काम अन्तिम चरणमा पुगेको छ आधारभूत सेवा प्रवाहमा उल्लेख्य सुधार आएको छ देशभरिकै निजी र सार्वजनिक अस्पतालमा विपन्न नागरिकका लागि दैनिक करिब चार हजार नि बेड सुनिश्चित गरिएको छ किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सरको निशुल्क परीक्षण र खोप सुनिश्चित गरिएको छ अस्पतालहरूमा विशेषज्ञ सेवाको से विस्तार गरिएको छ र सरकारी मेडिकल कलेजहरू थपिएका छन् सभामुख महोदय ऊर्जा क्षेत्रमा सरकारको उपलब्धि अझ लोभ लाग्दो छ प्रधानमन्त्रीको रूपमा मेरो दोस्रो कार्यकालमा देशले कहाली लाग्दो लोड सेडिङबाट मुक्ति पाएको थियो मेरो दोस्रो कार्यकालमा त्यतिखेर यो कसैले नसोचेको विषय थियो यसपटक मेरो तेस्रो कार्यकालमा अरू मानकहरू बनेका छन् अब विद्युतमा पहुँच नभएको नागरिक नेपालमा बाँकी रहने छैन अन्ठानब्बे प्रतिशतमा पुगिसकेको छ र केही समयपछि शत प्रतिशत नागरिकहरूलाई विद्युत आपूर्तिभित्र समेटिनेछ विद्युत ऊर्जाको जडित क्षमता करिब बत्तिस सय बत्तिस सय मेगावाट पुगेको छ भने केही महिनामै माई करिब पाँच सय मेगावाट थप हुने चरणमा छ जलविद्युतमा निजी क्षेत्रको सहभागितालाई उच्च प्राथमिकतामा राखी हालसम्म करिब दस हजार मेगावाटका आयोजनाहरूसँग विद्युत खरिद सम्झौता भइसकेको छ र हरेक वर्ष करिब एक हजार मेगावाटको हाराहारीमा विद्युत उत्पादन क्षमता वृद्धि हुने ठाउँमा हामी पुगेका छौँ सरकारी निकायबाट ठुला जलाशयुक्त र अर्ध जलाशयुक्त आयोजना निर्माणको तयारी अगाडि बढाइएको छ विश्व ब्याङ्कको नेतृत्वमा अपर अरुण एक मेगावाट एसियाली विकास ब्याङ्कको नेतृत्वमा दुधकोसीको छ सय सत्तरी मेगावाट र नेपालकै लगानीमा बुढी गण्डकी बाह्र सय मेगावाटका जलविद्युत आयोजनाहरू अगाडि बढाइरहेको छ दीर्घकालीन महत्त्वका कर्णाली चिसापानी दस हजार मेगावाट र सुनकोसी तेस्रो सात सय मेगावाट जलविद्युत आयोजनाहरूको विस्तृत अध्ययन विद्युत प्राधिकरण मार्फत अगाडि बढाइसकिएको छ अहिले करिब सात सय मेगावाट विद्युत भारत निर्यात भइरहेको छ वर्षायाममा बाह्र सय मेगावाटसम्म विद्युत निर्यात हुनेछ विद्युत आयात मात्र गर्नुपर्ने एकाध वर्ष अघिको अवस्थाबाट आज हामी आयातभन्दा धेरै निर्यात गर्ने ठाउँमा पुगेका छौँ यो हामी सबैको निम्ति गौरवको विषय होइन भारतसँग दस वर्षमा दस हजार मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर भएको छ भने बङ्गलादेशसँग चालिस मेगावाट विद्युत निर्यात गर्न विद्युत बिक्री सम्झौता हुने चरणमा पुगिसकेको छ हाम्रा लागि अब क्षेत्रीय विद्युत व्यापारको ढोका खुलेको छ यो केवल सरकारको सफलता होइन नेपालको समृद्धिको लागि एउटा ठुलो कोसे ढङ्गा होइन र नियमित विद्युत आपूर्तिसँगै विद्युतीय सवारी साधन र विद्युतीय चुलोको प्रयोग व्यापक रूपमा बढेको छ र पेट्रोल डिजेल र ग्यासको आयातमा उल्लेख्य गिरावट आएको छ विद्युत खपत वृद्धि गरी आयात प्रतिस्थापन गर्ने र बढी भएको विद्युत निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने कार्यबाट नेपालको व्यापार घाटा कम हुँदै जाने सुनिश्चित भएको छ यसले हाम्रो अर्थतन्त्रमा ठुलो काय ल्याउन मद्दत गर्नेछ देशभित्रको विद्युत प्रसारण वितरण प्रणालीमा व्यापक विस्तारमा स्तरोन्नति भएको छ प्रसारण लाइनको लम्बाइ करिब सात हजार सर्किट किलोमिटर र सब स्टेसनहरूको क्षमता करिब बाह्र हजार एमबिए पुगेको छ अन्तर्देशीय विद्युत व्यापारका लागि प्रसारण लाइन निर्माणको क्रम तीव्र रूपमा अगाडि बढेको छ भुटोल गोरखपुर चार सय केबी प्रसारण लाइनको निर्माण कार्य तीव्र भएको छ भने इनरुवा पुर्णिया लम्कीबरेली चार सय केबी प्रसारण लाइनहरू कार्यान्वयनको चरणमा पुगेका छन् चिनसँग जोड्ने रसुवागढी केरुङ दुई सय बिस केबी प्रसारण लाइन अगाडि बढाउन मेरो पछिल्लो चिन भ्रमणमा सहमति भइ नै सकेको छ नवप्रवर्तन एवं सृजनशील सोच मार्फत उद्यमशीलता विकास गर्न राष्ट्रिय स्टार्टअप उद्यम नीति दुई हजार एकासी कार्यान्वयनमा ल्याइएको छ स्टार्टअप प्रवर्धन र स्टार्टअप कोषको स्थापना भएको छ नेपालमा पहिलोपटक एक सय त्रियासी स्टार्टअप व्यवसायलाई अनुदान प्रदान गरिएको छ नेपाली वस्तुको निकासी प्रवर्धन तथा गुणस्तर सुनिश्चितताका लागि एक्रेडेसन एक सेन्टर स्थापना भएको छ घरेलु मदिराको ब्रान्डिङ र प्रवर्धनका लागि आगामी वर्षको बजेट मार्फत कार्यक्रम सञ्चालनको तयारी गरिएको छ नेपाली उत्पादन र उपभोग अभिवृद्धि गर्न प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयनमा ल्याइएको छ रैथाने कृषि उत्पादनलाई प्रवर्धन गर्न विभिन्न कार्यक्रम अघि सारिएका छन् रुग्ण सार्वजनिक उद्योग सञ्चालनका लागि आवश्यक तयारी अगाडि बढाइएको छ सभामुख महोदय मैले संसदको पहिलो सम्बोधनमै प्रतिबद्धता जनाएको थिएँ विदेशी भूमिमा पसिना बगाएर रेमिटेन्सबाट देश धान्ने नेपालीहरूको हित र सम्मानजनक आप्रवासन सरकारको विशेष प्राथमिकतामा रहनेछ पहिलो पहिले औसतमा अठासी घन्टा लाग्ने श्रम स्वीकृति अब एक घन्टामा हुन थालेको छ वैदेशिक रोजगारीमा जानेलाई ब्याङ्कबाट सहुलियत ऋणको प्रक्रिया अगाडि बढाइसकिएको छ वैदेशिक रोजगारीलाई रोजगारीबाट फर्किएका नागरिकको ज्ञान सिप र पुँजी मार्फत उद्यमशीलता प्रवर्धन गर्न बजेट मार्फत अघि सारिएको रिटर्नी उद्यमशीलता कार्यक्रमले ठुलो प्रभाव पार्ने मेरो विश्वास रहेको छ वैदेशिक रोजगारसँग सम्बन्धित थुप्रै नीतिगत सुधार थुप्रै नीतिगत सुधार भएका छन् राष्ट्रिय रोजगार ब्याङ्कको स्थापनाका लागि बजेट सुनिश्चित गरिएको छ कम्तीमा एक लाख लाख सौ उद्यमलाई समर्थन गर्ने गरी सरकारले अध्ययन सुरु गरेको छ र वैदेशिक रोजगारमा जान अन्तिम श्रम स्वीकृति लिएका नागरिकको सङ्ख्या गत वर्षको तुलनामा गत वर्षको तुलनामा सात पोइन्ट तेइस प्रतिशतले घटेको छ तर रेमिटेन्स भने गत वर्ष वैशाख महिनाको तुलनामा उन्नाइस पोइन्ट दुई प्रतिशतले बढ्नुको आफैमा एउटा ठुलो उपलब्धि होइन र राहदानी प्राप्ति अब यति सरल भएको छ कि सेवा प्र प्राप्त गर्न चाहेको दिन अपोइन्टमेन्ट त्यसको एक घन्टाभित्रै आवेदन र केही घन्टाभित्र राहदानी बढ्ने व्यवस्था मिलाइसकिएको छ गत वर्ष किसानहरूलाई समयमै चार लाख एक हजार मेट्रिक टन रासायनिक मल बिक्री वितरण गरियो भने यस वर्षका लागि समेत बजेट सुनिश्चित गरी खरीद प्रक्रिया अगाडि बढाइसकिएको छ रोपाइसँगै धानको न्यूनतम समर्थन मूल्य तोक्ने निर्णयका साथ उखु उत्पादक किसानहरूको बकौता वितरण र बर्डफ्लू पीडित कृषकहरूलाई राहत प्रदान गरिएको छ समयमै बिउ र मलको आपूर्तिको सुनिश्चितताले यस वर्ष धान लगायत खाद्यान्न बालीको उत्पादन र उत्पादकत्वमा वृद्ध उल्लेख्य वृद्धि भएको छ निर्माणाधीन पूर्व पश्चिम र उत्तर दक्षिण लगायतका सडकहरू निर्माणमा देखेका समस्या सहजीकरण गरी निर्माणलाई तीव्रता दिइएको छ सुनकोशी मरिन डाइभर्सन र नागढुङ्गा नौ विशेष सुरुङ मार्गको निर्माणमा ब्रेक थ्रु भएको छ जलवायु न्याय र अधिकारको पक्षमा नेपालले खेलेको नेतृत्वदायी भूमिका सरकारको अर्को उल्लेखनीय अन्तर्राष्ट्रिय उपलब्धिको रूपमा रहेको छ संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसकोले गर्नुभएको नेपाल भ्रमणले जलवायु परिवर्तनको कारण हामीले भोएका समस्या र हामीले पाउनुपर्ने क्षतिपूर्ति दुवै विषयमा अन्तर्राष्ट्रिय समुदायको गहिरो ध्यान आकर्षण गरिएको छ दुबईमा भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको अठाइसौँ सम्मेलन कोप ट्वेन्टी एटमा मैले अधिकतम र अति कम विकसित र रा हिमाली राष्ट्रहरूको जलवायु न्यायको पक्षमा उच्चस्तरीय गोलमेज सम्मेलन लगायत अन्य सत्रहरूमा लिएको अग्रसरताले हिमाली क्षेत्रका देशहरूले जलवायु न्यायका लागि पैरवी गर्ने रणनीति तयार हुन पुगेको छ गत जेठमा काठमाडौँमा सम्पन्न हिमाल मानव र जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय विज्ञहरूको सम्मेलनबाट पनि नेपालको नेतृत्वदायी भूमिका राम्रैसँग स्थापित भएको छ यस अवधिमा शान्ति प्रक्रियाका बाँकी कार कारबार टुङ्ग्याउन मैले अनवरत प्रयत्न गरेँ राजनीतिक दलहरूसँग संवाद गरेँ विज्ञ र सरकारवाला सबैसँग परामर्श गरेँ र भिक्ति पीडितहरूसँग सहमति जुटाउन अनेक बैठकहरू गरिए निष्कर्षमा पुग्नै लागेको शान्ति प्रक्रियाका बाँकी कार्यलाई कुनै पनि बाहनामा न नौरु, नरोकियोस् भन्ने म यो सम्मानित सदन समक्ष विशेष आग्रह गर्न चाहन्छु <स्थाथ> भूकम्प लगायतका विपद व्यवस्थामा समेत सरकारले उच्च तहको जिम्मेवारी प्रदर्शन गरेका यहाँहरू जानकार नै हुनुहुन्छ गत काति सत सात गते जाजरकोट केन्द्रबिन्दु भएको भूकम्प र केही भूकम्प गएको र त्यसको केही घण्टामा नै म आफै घटनास्थल पुगेँ र प्रदेश तथा स्थानीय तहको समन्वयमा खोज तथा उद्धारको प्रत्यक्ष नेतृत्व गरेँ बदाङ भूकम्पको भोलिपल्टै बदाङ भूकम्पको भोलिपल्टै मैले अध्यक्षता गर्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक राखेर खोज तथा उद्धारको योजना बनाइयो पर्सिपल्ट नै चैनपुर पुगेर क्षतिको अवस्थाबारे प्रत्यक्ष अवलोकन गरेँ अस्थायी आवास निर्माणका लागि नेपाल सरकारका तर्फबाट प्रति घर घरधुरी रुपचास हजार सहयोग गर्ने निर्णय गऱ्यौँ जनता दुःखमा परेको बेलामा राजनीति नेतृत्व पनि जनतासँगै हुनुपर्दछ र रह, उद्धार राहत र रह, पुनस्थापना कार्य प्रत्यक्ष तिनै तहका सरकारको समन्वय र सहकार्य जरिरह जरुरी रहन्छ रौ, भन्ने मानक हामीले स्थापित गर्न मूलभूत रूपमा सफल भएका छौँ मैले सरकारको नेतृत्व सम्हाल्दै गर्दा नेपालमुखी परराष्ट्र नीति ने अवलम्बन गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ असंलग्नता र पञ्चशीलको अनुसार स्वतन्त्र र सन्तुलित सम्बन्ध राखेर रा मैले द्विपक्षीय र बहुपक्षीय मञ्चहरूमा देशका चासो र हितलाई र मुद्दालाई सशक्त र प्रभावकारी रूपमा उठाउने मैले सके जति प्रयास गरेँ मित राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणा भारतको औपचारिक भ्रमणमा आगामी दस वर्षमा दस हजार मेगावाट विद्युत भारततर्फ निर्यात गर्ने दीर्घकालीन विद्युत व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर लगायत विभिन्न सातवटा सम्झौता र समझदारी समझदारी पत्रमा हस्ताक्षरबाट नेपाल र भारतबीचको सम्बन्धले नयाँ आयाम प्राप्त गरेको छ यसै गरी मित्र राष्ट्र चिनको प्रधान चिनका प्रधानमन्त्री ली छियाङको नियन्त्रणमा भएको चिन भ्रमणका क्रममा महामहिम राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटघाट तथा वार्ता र समकक्षी लि छियाङसँगको प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता भई बाह्रवटा समझदारी पत्र तथा फाइटोसिनेटरीसँग सम्बन्धित प्रोटोकलमा हस्ताक्षर भएको स्मरणीय नै छ सम्झौतामा उल्लेख भएका उत्तरतर्फका नाका केही समय अघि सञ्चालनमा आएका र समझदारी पत्र अनुरूपका कयौँ परियोजना अगाडि बढेका छन् यसैगरी संयुक्त राष्ट्रसङ्घको अठारतौँ महासभामा संयुक्त राष्ट्रसङ्घकै खाद्य प्रणाली शिखर सम्मेलनमा अति कम विकसित देशको अध्यक्षको हैसियतमा सहभागिता जनाउँदै नेपाल लगायत अति कम विकसित देशहरूको अधिकारका पक्षमा मैले पैरवी गरेको जानकारी यसअघि नै यस सम्मानित सदनलाई गराइसकेको छु अन्तर्राष्ट्रिय मञ्चमा नेपाल बलि नेपालको बलियो उपस्थितिकै फलस्वरूप संयुक्त राष्ट्रसङ्घका महासचिव नेपालको ऐतिहासिक भ्रमणमा आउनुभयो र शान्ति प्रक्रिया जलवायु परिवर्तन गरिबी निवारण लगायतका विषयमा नेपाललाई सधैँ सहयोग सद्भाव र समर्थन रहने प्रतिबद्धता व्यक्त गर्नुका साथै अन्तर्राष्ट्रिय मञ्चमा नेपालका पक्षमा पैरवी गर्नुभएको विषय यहाँ विशेष स्मरणीय छ यसै गरी असंलग्न आन्दोलनका राष्ट्रहरूको शिखर सम्मेलन नाममा मैले नेपालको उच्चस्तरीय सहभागिताबाट नेपाल असंलग्न परराष्ट्र प्रतिबद्ध रहेको बलियो सन्देश अन्तर्राष्ट्रिय समुदा समुदायमा गएको छ यो अवधिमा रोजगारी र रो अध्ययनका क्रममा विदेशमा रहेका नेपालीहरूको हकित संरक्षण र सङ्कटग्रस्त परिस्थितिमा सकुशल उद्धारमा समेत सरकारले कुनै कसर बाँकी राखेको छैन सभामुख महोदय शिक्षा क्षेत्रमा यसपटक सरकारले सार्थक हस्तक्षेप गरेको छ विश्वविद्यालयहरूमा निकै पछि मेरिटोक्रेसी लागू भएको छ लामो समयसम्मको दलीयकरणले जताततै फोहोर थुप्रिएको विश्वविद्यालयहरूमा अब सफाइ सुरु भएको छ भन्ने मेरो दाबी छ भागवण्डा गरेन भनेर मसँग गठबन्धनका नेताहरू रिसाउनु पनि भयो तर म विचलित भइनँ विश्वविद्यालयको सुधार मैले शिरबाट नै अर्थात् उपकुलपति नियुक्तिबाटै सुरु गरेको छु र निकै छोटो त्यसको परिणाम निकै छिटै त्यसको परिणाम आउन सुरु गरेको छ विद्यालयमा शिक्षकहरूको दलीय संलग्नतालाई कम गर्ने कुनै पनि पदाधिकारी राजनीतिक हस्तक्षेप बिना योग्यता र उपयुक्तताका आधारमा चयन गर्ने मानक फेरि भत्काइयो भने देश र समाजप्रति ठुलो विश्वासघात हुनेछ शिक्षालाई रोजगारीसँग जोड्न र सामुदायिक विद्यालयहरूलाई सक्षम र सबल बनाउन अहिले भइरहेका प्रयासहरूलाई कसैले बिथोल्ने छैन भनेर म विश्वास व्यक्त गर्न चाहन्छु यसबिचमा सीमामा हुने अवैध अवसर पसार नियन्त्रण गर्न सीमा गस्तीलाई व्यापक एवं प्रभावकारी रूपमा परिचालन गरिएको छ पछिल्लो तिन महिनामा मात्रै नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले एक अरब एकानब्बे करोड पचासी लाख सैँतिस हजार छ सय बराबरको सामान बरामद गरेको छ नौवटा इन्टरनेट सेवा प्रदायको छानबिनबाट तिन अरब दुई करोड राजस्व सङ्कलन थपिएको छ फ्रिक्वेन्सी नीति दुई हजार असी निर्माण गरी दुई हजार एकासी साउनदेखि हरेक वर्ष फ्रिक्वेन्सी शुल्क बापत रु पचास करोड थप राजस्व प्राप्त हुने आधार तयार भएको छ नेपाली क्रिकेटले यसबिचमा संसारकै ध्यान तान्न सफल भएको छ यसले राष्ट्रको गौरव मात्र बढाएन जनतामा एउटा नयाँ आत्मविश्वास र आशा पनि जगायो सरकारले यसपटक क्रिकेट रङ्गशालाको निर्माणमा बजेको बजेटको सुनिश्चितता गरेको छ खेलाडीहरूलाई राज्यको तर्फबाट हौसला प्रदान गर्न तथा प्रतियोगिता तयारीका लागि आवश्यक सबै सहयोग गरिएको छ पूर्वाधारको क्षेत्रमा पनि महत्त्वपूर्ण प्रगति हासिल भएका छन् मध्यपा पहाडी लोकमार्ग कुल अठार सय उना असी किलोमिटर सडकमध्ये चौध सय बाहन्न किलोमिटर सडक निर्माण सम्पन्न भएको छ भने एक सय सैँतिसवटा पुलमा एक सय पाँचवटा पुल बनिसकेका छन् हुलाकी लोकमार्गको बाह्र सय उनासाठी किलोमिटर सडक र एक सय पैँतिसवटा पुल निर्माण सम्पन्न भएका छन् हुम्ला जिल्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ यसै गरी उत्तर दक्षिण लोकमार्ग कोशी कोरिडोर मदन भण्डारी राजमार्ग का, कालीगण्डकी कोरिडोर सुरुङ मार्गहरू र सिग्नेचर पुलहरूमा पनि उल्लेख्य प्रगति भएको छ त्यसै गरी उत्तर दक्षिण लोकमार्ग कोशी कोरिडोर उल्लेख्य प्रगति भएको छ नेपालमा नेपालमा आर्थिक विकासको नयाँ चरण सुरु भएको सहित पाँच उद्देश्य पाँच प्राथमिकता पा, आर्थिक सुधारका पाँच रणनीति र पाँच रूपान्तरणकारी क्षेत्रका का कार्यक्रम सहितको बजेट यो सरकारको अर्को उपलब्धि हो राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणका आधारमा आर्थिक वृद्धिका प्रमुख सम्वाहक क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने बजेटको प्रतिबद्धता सरकार तलमाथि भए पनि कायमै रहनेछ भन्ने म विश्वास गर्न चाहन्छु एकीकृत आर्थिक कोरिडोर विकास डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको निर्माणको प्रतिबद्धता पनि युगान्तकारी छ प्रत्येक प्रदेशलाई प्रदेशको सामर्थ्यका आधारमा विशिष्टीकृत आर्थिक केन्द्रका रूपमा विकास गर्न सरकार प्रतिबद्ध छ आर्थिक वृद्धिका सम्भावनाका क्षेत्रलाई समेटे एकीकृत विकासको अवधारणा अनुरूप नमुना विकास अभियान सञ्चालन गर्न भरतपुर बुटोल पोखरा भरतपुरलाई तिनवटा कोणमा राखी प्रस्तावित त्रिभुज परियोजनाले पनि देशको आर्थिक विकासमा ठुलो प्रभाव पार्नेछ कर्णाली समृद्धि कार्यक्रम मध्य पहाडी लोकमार्गलाई आर्थिक विकासको कोरिडोरको रूपमा विकास गर्ने नीति कृषि उत्पादक र रोजगार वृद्धि वृद्धिका कार्यक्रमले देशमा सकारात्मक परिवर्तन ल्याउने कुरामा म विश्वस्त छु मेड इन नेपाल कार्यक्रम स्टार्टअप कार्यक्रम ताकुरा पर्यटन प्रवर्धन हिल स्टेशन सिप विकास प्रतिष्ठान प्रदेशहरूमा पोलिटेक्निकल इन्स्टिच्युट सूचना प्रविधि दशक मार्फत आईटी दशक मार्फत आगामी दस वर्षभित्र अरबौँ राजस्व र हजारौँ रोजगारी सृजना गर्ने कार्यक्रम शिल्पी उद्यमशीलता कार्यक्रम कृषिमा लगानी दशक कार्यक्रम कृषि उत्पादन र फलफुलमा आत्मनिर्भरताका कार्यक्रम विद्युत उत्पादन विद्युतीकरण र विद्युत व्यापारका क्षेत्रमा गरिएका कार्यक्रम रैथाने उत्पादनमा जोड मेगा फूड पार्क र स्थानीय उत्पादनलाई आपूर्ति श्रृङ्खलामा जोड्ने स्वदेशी माट र संकलन केन्द्र लगायतका उत्पादन लगायत उत्पादक उत्पाद रोजगारी सृजनाका लागि बजेट मार्फत प्रस्तावित कार्यक्रम आर्थिक विकासका निम्ति असाध्य दुर्गामी महत्त्वका परियोजना र कार्यक्रमहरू का हुन् सभामुख महोदय सरकारका उपलब्धिहरूको यस सूची धेरै लामो छ म योभन्दा बढी जान चाहन्न अहिले मैले भनेकै उपलब्धिहरूले पनि शासनको सबै मोर्चामा सरकारको सफलता भने प्रमाणित हुन्छ तैपनि विभिन्न निराधार आरोप लगाएर संसदका दुई प्रमुख प्रतिस्पर्धी पार्टी बडो रहस्यमय तरिकाले आज एक ठाउँमा उभिनु भएको छ कतै स्थायित्वको नारा दिनुभएको छ स्थायित्वको लागि कतै संविधान संसदको छिर्के हान्नु भएको छ गर्नु के भएको भन्ने आधिकारिक प्रमाण र हस्ताक्षर बाहिर ल्याउनु भएकै छैन साथीहरूलाई मेरो विनम्र प्रश्न छ संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेलाची नगर्नुहोला तपाईँहरूको जस्तै तरिकाले पाउँछ जनताको स्वीकार्यता राष्ट्रिय सभाको सबभन्दा ठुलो दल माओवादी केन्द्र त्यसलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन कता कता तपाईँहरूले स्थिरताका नाममा समावेशी प्रतिनिधित्व समानुपातिक प्रतिनिधित्व समाप्त गर्न खोज्नु भएको षड्यन्त्रको गन्ध आएको छ तपाईँहरूको इच्छा सत्तालिस सा सालतिरै त्यसकै वरिपरि फर्कने होला भन्ने लाग्छ मलाई अस्थिरताको कारण देखाएर तपाईँहरूले दे समावेशी र समानुपातिक प्रतिनिधित्व अनि साना दलहरू आज त तपाईँहरूसँग किन उभिनु भएको छ थाहा छैन भोलि थाहा पाउनुहुनेछ साना दलहरूको अस्तित्व समाप्त गर्न खोज्नु भएको स्पष्ट देखिएको छ केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईँहरूले करिब करिब ओपन सेक्रेट <laughs> खुला छ त्यो लुकाउन पर्दैन सत्तालिस सालदेखि म भन्न चाहन्छु सत्तालिस सालदेखि त्रिसठी सालसम्म त तपाईँहरूले भनेको जस्तै व्यवस्था थियो नि अवस्था थियो नि प्रतिनिधित्व थियो नि निर्वाचन प्रणाली थियो नि स्थायित्व थियो त त्यति बेला सत्तालिस सालदेखि सोह्र वर्षमा त्रिसठीसम्ममा पन्ध्रवटा सरकार बनाउने तपाईँहरू नै होइन स्थिरता हो त्यो समावेशी समानुपातिक नभएपछि संविधान संशोधन नै गर्ने हो भने आउनुहोस् खुला छलफल गरौँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ मेरो प्रस्ताव छ जा। उत्पीडित जाति वर्ग समुदायको अधिकारलाई अझ सुरक्षित गरौँ अझ धेरै बढाउँ विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ महिला उत्पीडित वर्ग जाति र क्षेत्रको सम्मानजनक प्रतिनिधित्व यो संविधानको आत्मा हो यसलाई खोसेर फेरि महिला दलित आदिवासी जनजाति मधेसी थारू मुस्लिम लगायतका था धार्मिक अल्पसङ्ख्यलाई पहिले जस्तै राज्यका ने नि, नि, निकायमा प्रतिनिधित्वविहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन <laughs> हिजो जसको प्रतिनिधित्व हिजो जसको प्रतिनिधित्व केवल प्रतीकात्मक र निरङ्कुश शासकहरूको सामन्तहरूको दया मा आधारित थियो आज त्यो सुनिश्चित र अधिकार पूर्ण भएको छ हिजो महिला प्रतिनिधित्व राज्य र रा, दलहरूको विमर्शको विषयसम्म थिएन आज केन्द्र र प्रदेशमा तेत्तिस प्रतिशत र स्थानीय तहमा चालिस प्रतिशत प्रतिनिधित्व संविधानबाट नै सुनिश्चित गरिएको छ तपाईँहरूलाई अहिले बालुल्की लाइरहे होला बालुल्की लाइरहे होला सत्तालिस सालको संविधान पछिका संसदहरूको समावेशिता सम्झाउँ म तपाईँहरूलाई अठचालिस सालको आम निर्वाचन पछिको संसदमा दलितको प्रतिनिधित्व कति थियो दलितको त्यति बेला कति थियो जिरो पोइन्ट चार आठ जम्मा एकजना एकाउन्न सालमा शून्य दलित छँदै थिएन यहाँ दलित मान्ने सदस्यहरू राम्रोसँग चिन्तन मनन गर्नु होला स्थिति शून्य छप्पन्न सालको आम निर्वाचनमा त्यहाँ पनि शून्य एउटा पनि दलित थिएन विशेष गरी म ने नेपाली काङ्ग्रेस ने एमालेका दलित समुदायका मान्यहरूलाई सोध्न चाहन्छु के त्यतै फर्किने हो अब हामी तयार हो तपाईँहरू साथीहरूलाई हेक्का रहोस् त्रिसठी सालमा माओवादी अन्तरिम व्यवस्थापिका आएपछि दलितको प्रतिनिधित्व सुन्नेबाट सिधै चार पोइन्ट आठ छ प्रतिशतमा बढ्यो सोह्रजनामा पुग्यो चौसठीको पहिलो संविधान सभामा जहाँ माओवादी देशको सबभन्दा ठुलो राजनीतिक दलको रूपमा आयो त्यति बेला इतिहासमा नै एउटा रेकर्ड बन्यो अहिलेसम्मकै सबभन्दा धेरै एकाउन्नजना दलितहरू संविधान सभामा प्रतिनिधित्व हुन पुग्यो दोस्रो संविधानमा छ पोइन्ट आठ प्रतिशत त्यसपछि चौहत्तर सालको प्रतिनिधि सभामा छ प्रतिशत जनसङ्ख्याको करिब तेह्र प्रतिशत हिस्सा ओगट्ने दलितले प्रतिनिधि सभामा जम्मा पाँच पोइन्ट आठ प्रतिशत हिस्सा पाउँदा पनि पोलेको छ तपाईँहरूलाई संविधान संशोधन गर्ने भए दलितको जनसङ्ख्या अनुसारको अनिवार्य प्रतिनिधित्व गरौँ यो माओवादीको प्रस्ताव भयो तपाईँहरूलाई तेह्र प्रतिशत दिउँ दलितलाई के तपाईँहरू तयार हुनुहुन्छ अडचालिस चा? सालको तपाईँहरूको पवित्र संसदमा महिलाको प्रतिनिधित्व कति थियो तिन पोइन्ट नौ प्रतिशत एकाउन्नको आम निर्वाचनमा त्यो घटेर त्यो घटेर तिन पोइन्ट चार प्रतिशत सबभन्दा सुधारिएको भनेको छप्पन्नको प्रतिनिधि सभामा पनि महिलाको प्रतिनिधित्व पाँच प्रतिशत आधा आकाश ओगट्ने महिलाको राज्य राज्यसभा त्यति मात्रै हुनुपर्ने हो त हिस्सेदारी त्रिसठी सालको अन्तरिम व्यवस्थापन जब माओवादीको प्रवेश भयो महिलाको प्रतिनिधित्व पाँच प्रतिशतबाट बढेर रेकर्ड तोडेर अठाइस पोइन्ट नौ पाँच उन्तिस प्रतिशत पुग्यो यो रिभोल्युसनरी चेन्ज होइन त यो महिलाको लागि दलितहरूको लागि रिभोल्युसन भने यो रिभोल्युसनरी होइन र यो क्रान्तिकारी चौसठीको पहिलो संविधानसभामा महिलाको प्रतिनिधित्व तेत्तिस पोइन्ट सात आठ प्रतिशत पुग्यो दोस्रो संविधानसभामा उन्तिस पोइन्ट दुई आठ र नयाँ संविधानले तेत्तिस र चा प्रतिशत, प्रतिशत केन्द्र र स्थानीय तहमा हामीले नै सुनिश्चित गऱ्यौँ यो हिस्सेदारी महिला दलित र उत्पीडितहरूको यो हिस्सेदारी प्रत्यक्ष निर्वाचनबाट हुनेवाला छैन यसको करिब नब्बे प्रतिशत हिस्सा समावेशी र समानुपातिक प्रतिनिधित्वको हो काङ्ग्रेस एमालेका महिला मान्यजीहरू तपाईँहरू संविधान संशोधन गरेर फेरि तिन प्रतिशतमै फर्किन तयार हुन खोज्नु भएको हो विचार गर्नुवाला म कुनै आवेगमा बोलिराखेका छैन इतिहासलाई पछाडि फर्काउन खोजिँदैछ त्यो मान्न तयार छ त देशको महिला आन्दोलन म माओवादी केन्द्रको अध्यक्षका हैसियतले चुनौती दिन्छु लाखौँ विरङ्गनाहरूले बन्दुक उठाएर प्राप्त गरेको सीमित अधिकार पनि उल्ट्याएर आधा आकाशलाई फेरि निगामा फर्काउने कोसिस कदापि सफल हुन दिइने छैन <laughs> संविधान संशोधन नै गर्ने हो भने यो, यो संसदमा मेरो अर्को प्रस्ताव छ आधा आकाश भाषणमा मात्रै नगरौँ प्रतिनिधित्व नै सुनिश्चित गरौँ हामी पुरुषहरूले के लछारेका छौँ र अहिलेसम्म महिलाहरूलाई अविश्वास गर्ने राज्यका हरेक तहमा महिलाको पचास प्रतिशत प्रतिनिधित्व सुनिश्चित हुने गरी संविधान संशोधन गरौँ <laughs> <laughs> महिला र दलित मात्र होइन आदिवासी जनजाति धार्मिक अल्पसङ्ख्यक पिछडिएका क्षेत्र र विपन्न श्रमिक वर्गलाई मेरो प्रश्न छ दिने हो त अधिकार खोज्न उहाँहरू भन्दै हुनुहुन्छ समावेशी र समानुपातिकलाई राष्ट्रिय सभामा लैजानुपर्छ अर्थात् प्रधानमन्त्री बन्नबाट रोक्नुपर्छ भनेको राष्ट्रिय सभामा लाने भनेको प्रधानमन्त्री बन्न पाइँदैन भनेको उहाँहरूको आशय छ यो पवित्र ठाउँ महिला दलित आदिवासी जनजाति धार्मिक अल्पसङ्ख्यक पसेपछि अपवित्र अस्थिर भयो अरे अस्थिरताको कारण भयो अरे तपाईँहरूको प्रतिनिधित्व हामीले मान्ने मा हो त यो व्याख्या विशेष गरी कङ्ग्रेस कङ्ग्रेस र एमालेका महिला दलित आदिवासी जनजाति मान्नेहरूलाई म सोध्न चाहन्छु तपाईँहरूलाई स्वीकार छ र यस्तो व्याख्या अभिजातहरूले अभिजातहरूले स्थिरताको नक्कली तर्क गरेर तपाईँहरूको आत्मसम्मान र प्रतिनिधित्व खोज्न खोज्दैछन् मैले अघि मैले अघि सङ्केत गरेँ म त्यसमा धेरै जान चाहन्न तपाईँहरूले यो दुईवटा पार्टी मिलाउने गृह कार्य कसको घरमा बसेर गर्नुभयो कसका होटलमा ओपन सेक्रेट त छँदैछ कसका घरमा बसेर हस्ताक्षर गर्नुभयो भनेपछि तपाईँहरू अभिजात बिचौलिया यो मान्ने छैन मेरो विचारमा महिला दलित आदिवासी जनजाति मान्यजीहरूलाई यो मान्ने हुने छैन सङ्ख्या पुगोस् या सङ्ख्या नपुगोस् माओवादी या आइपिएको सङ्ख्याले मात्रै त होइन त्यसकारण इतिहासमा तपाईँहरूको भूमिका दर्ज होस् सबै उत्पीडित वर्ग जाति क्षेत्र समुदायको भूमिका दर्ज होस् भनेर पनि मैले विश्वासको मतको अधिकारको प्रयोग प्रयोग गरेर प्रतिगमन विरुद्ध प्रतिरोध यहीँबाट सुरु गरेको हो तपाईँलाई लाग्यो त होला त्यो तेरो सङ्ख्या भइसक्यो दुई तिहाई के गरे होला प्रचण्डले राजीनाम नदिएर म त तपाईँहरूको पश्चगमनतिरको यात्रा रोक्न चाहन्छु त्यस म यहाँबाट प्रतिवाद र प्रतिरोध नडराउनु होला फेरि भूमिगत र सशस्त्र होइन त्यस कारण यो सङ्ख्याको पहल होइन मलाई थाहा छ सङ्ख्या के हुन्छ भन्ने राम्रोसँग यो प्रतिवाद र प्रतिरोधको पहल हो साथ दिने नदिने तपाईँहरूको विवेकको विषय हो तर मलाई जनताप्रति भरोसा छ र जनताको साथ अनिवार्य रूपमा प्राप्त हुनेछ यो विश्वास म व्यक्त गर्न चाहन्छु सभामुख महोदय मलाई केही साथीहरूले निरन्तर लगाइरहेको अस्थिरताको आरोपबारे पनि म आफ्नो पक्ष यस सम्मानित सदनमा राख्न चाहन्छु निर्वाचन पूर्व नै हामी गठबन्धन बनाएर जनताको बिचमा गएका थियौँ यहाँ लुकाउनु पर्ने पर्ने केही कुरा छैन तर सरकार बन्ने बेला राजनीति तह नेतृत्व तहमा भएको सहमति पालना नभएपछिको अवस्थामा म एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र जसपा लगायतका दलहरूको समर्थनमा प्रधानमन्त्री बनेको हुँ प्रधानमन्त्रीका रूपमा म राष्ट्रिय सहमति र सहकार्यतिर अग्रसर थिएँ मैले पहिले पनि भनिसकेँ सभामुख दोस्रो ठुलो दलबाट भएपछि संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिँदा जनमतको सम्मान हुन्छ र शक्तिको पनि न्यायपूर्ण वितरण हुन्छ भन्ने मेरो यही अडानमा असह असहमत भएर एमाले सरकार र गठबन्धनलाई बाहिरिएपछि फेरि निर्वाचन निर्वाचनपूर्वकै गठबन्धन बन्ने अवस्था आएको हो यसमा अस्थिरताको आरोप न विवेकपूर्ण छ न तर्कसङ्गत छ मैले समन्वय सहमति सबै शक्तिको न्यायचित वितरण गरौँ मुख्य ठाउँमा भन्दा म अस्थिर निर्वाचन पूर्वकै गठबन्धन अर्थात् नेपाली कङ्ग्रेस सहितको सत्ता समीकरणमा म प्रधानमन्त्रीका रूपमा त सुरक्षित थिएँ तर मेरो छटपटी अनुसारको समन्वय भएन सरकार असफल भएको त होइन तर मेरो अपेक्षा अनुसार गति पनि लिएन सरकारले एक वर्ष पुरा गरेको अवसरमा जनताका नाममा गरेको सम्बोधनमा मैले स्पष्टै भनेको थिएँ देशमा सकारात्मक आशा र परिवर्तन ल्याउन अझै धेरै गर्न बाँकी छ काङ्ग्रेसको शीर्ष नेतृत्वसँग असमझदारी भएर होइन यो कुरा पनि साफ छ असमझदारी भएर होइन मैले पहिले पनि संसदमा त्यो कुरा राखिसकेको छु वास्तवमा तेज गतिमा सरकार चलाएर लोकतन्त्रप्रति जनताको भरोसा बढाउने हुटुटी र अलिअलि वामपन्थी आन्दोलनको भावुक ले नै मलाई एमाले सहितको गठबन्धनमा लगेको हो यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ धेरै नै तारिफ गर्न लायक छ उहाँको हैसियतको या अरू कोही पनि छैनन् मलाई राम्रो फकाउनु भयो वामपन्थी पो पर्छ काङ्ग्रेससँग काङ्ग्रेसको हो धेरै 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 अब <laughs> म मान्छे यस्तै प्रचण्ड यस्तै छ तपाईँहरूले चिन्नुभएको छ म त अलिअलि सेन्टिमेन्टल भावुक मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने फेरि म वामपन्थी नै परेँ कम्युनिस्ट एकता गरौँ नत्र पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त मैले सरकारको गियर परिवर्तनका लागि यो ठिकै बाटो हो भन्ने ठाने नयाँ उदायका शक्तिहरू पनि सरकारमा आएपछि सकारात्मक वातावरण बन्छ भन्ने विश्वास मैले लिएँ र त्यो केही सकारात्मक वातावरण बन्यो पनि जनतामा आशा पनि केही जाग्यो तर जसलाई मैले तर जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिएँ राष्ट्रको बृहत्तर हित र समाजवादको आधार यताबाट मात्रै हुन्छ भनेर विश्वास गरेँ त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन म ढिलो भएँ <laughs> केही मान्छेहरू कहिल्यै पनि कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाबै गर्न सकिनँ समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरे म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरू सम्बद्धहरूबाट लट्ठ्याइएँ अल्म लिएँ स्वर्ग र नर्कसँगै जाने यो स्वर्ग र नर्कसँगै जाने कुरा स्वर गतेको हो होइन सरी है सरी स्वरको होइन सत्रको हो सत्रको बिहान स्वर्ग र नर्कसँगै जाने मिलेर चौरासीको चुनाव वामपन्थीहरू नै मिलेर लड्ने त्यसपछि पार्टी पनि एउटै बनाउने ढुक्क हुनुहोस् भनेपछि त म त मख परेँ बाहिर पत्रै परि त छपष्ट आएको त थियो तर मूल नेतृत्वले नै स्वर्ग गयो निसँगै नर्क गएनीसँगै भनेपछि त के नपत्याउने म फुर्किँदै क्याबिनेटमा गएँ क्याबिनेटमा उप प्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो ल है धोका हुन लाछ भइसक्यो अरे लास्ट हत्याक्षरको तयारी भएको छ त भन्नुभएको थियो तपाईँहरू बुन्नु मेरो चार घन्टा कुरा गरेर आएको छु एमआलए अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ ढुक्कसँग का काम गर्नु केही हुँदैन भने मैले कति लाटो म मलाई अहिले कस्तो लाग्छ भने मैले नेपाली कङ्ग्रेससँग गठबन्धन छोडेर एमालेको प्रस्तावमा प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसको अध्यक्षको मनोविज्ञान मनस्थिति मैले जे अनुभूत गरेँ आज मेरो उहाँको जस्तै स्थिति छ <laughs> आज मेरो त्यो स्थिति छ झुक्याइएँ म म यसको नैतिक जिम्मेवारी लिन तयार छु नयाँ सत्ता समीकरण बनाइरहेका साथीहरूलाई मेरो यति भन्नु छ तपाईँहरूको आपसी अनुभव अप्रिय मेरो जस्तो नहोस् कसैमाथि धोका नहोस् अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस् मेरो शुभकामना छ तपाईँहरूलाई तपाईँहरू मिल्नु मलाई कुनै टेन्सन छैन पहिलोपटक मिल्नु भएको पनि होइन अन्तिम पटक मिल्नु हुने पनि होइन तर जनताका अधिकार खोज्ने विषय दिमागबाट निकालिदिनु होला अधिकार उपभोग गरिसकेको जनता उपलब्धि जनताको उपलब्धि खोज्न सजिलो हुने छैन हिजो निताएको सीमान्त वर्ग हिजो निताएको सीमान्त वर्गमाथि जति शासन भयो भयो अब युद्ध विद्रोह र आन्दोलनको भट्टीले वर्गलाई जगाएको मात्रै छैन राप र तापसहित इस्पात बनाएको छ उत्पीडित वर्ग जाति र समुदायका हजारौँ जनताको ठुलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई तपाईँहरूले जिस्क्याउने कोसिस नगर्नुहोला यो प्रयास भयो भने संसद र सडकमा ठुलो प्रतिरोध हुनेछ प्रचण्डसँग रिस फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्काउने गल्ती नगर्नुहोला भुइँ मान्छेहरूको प्रतिरोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखिनै सकेको हो नि त्यो अवस्था फेरि न क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ तपाईँहरूले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रको लागि महँगो पर्न सक्दछ संविधानको समावेशिताको रचना गर्व सामान्य छैन हजारौँ हजार नेपालीको त्याग बलिदान छ यसमा हिजो सेनामा चालिस प्रतिशतभन्दा बढी महिला थिए हामी सबैले त्यसलाई हेक्का राखेकै छौँ तपाईँहरूले कमजोर मानेको र दबाएको थारूले देखाएको शौर्य र बलिदान पनि हामी नबिर्सौँ तपाईँहरूले शताब्दीदेखि हेपेको मधेसी आन्दोलनको बलमा काठमाडौँलाई कसरी झुकाइएको थियो त्यो पनि हामी सम्झिराखौँ जनयुद्धको आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा तपाईँहरूलाई क्रान्तिले गरेको उद्धार प्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिनु होला साथीहरूलाई <laughs> म फेरि पनि सम्झाउन चाहन्छु म अब अन्तिमतिर आएको छु यो संविधान जनक्रान्तिको सन्तान र दस्तावेज हो यो अभिजातहरूले दया गरेर दिएको संविधान होइन जनताले लडेर बनाएको संविधान हो यसको प्रस्तावनामा नै हामी नेपाली जनता सार्व हामी सार्वभौम नेपाली जनता पहिलोपटक संविधानमा भनिएको छ यसको गरिमा महत्त्व ऐतिहासिकता र दुर्गामितालाई हामी कसैले नै अपमान र अवमूल्यन नगरौँ यसको रचना गर्वमा क्रान्ति छ विद्रोह छ शान्तिपूर्ण आन्दोलन छ सीमान्तल वर्गले गरेका आन्दोलनहरूको ताप छ यसको तार सात राजनीतिक दल र माओवादी बिचको बाह्र बुन्दे सहमतिसँग जोडिन्छ जसका हामी हिस्सेदार हुँ त्यही सहमतिका बलमा शान्ति प्रक्रिया सुरु भएको हो र त्यति ठुलो परिवर्तन हामीले खुला छलफलबाटै सम्पन्न गरेका हौँ गिरिजा प्रसाद कोइराला र मैले शान्ति सम्झौतामा हस्ताक्षर यसै हलमा दिनकै उज्यालोमा जनताका बिचमा गरेकाहरू र अब पनि केही प्रश्न छन् भने उज्यालोमै छलफल गरौँ साथीहरू षड्यन्त्र नगरौँ नयाँ पुराना जातीय क्षेत्रीय दलहरूलाई मेरो केही प्रश्न छन् जनमत नागरिक उन्मुक्ति लगायत पार्टीलाई गर्वमै सिद्ध्याउने कसरत त भइरहेको छैन पार्टी हुनको लागि पाँच प्रतिशत बढाएर दस प्रतिशत चाहिने भन्दा के हुन्छ स्थिति हामी सबैले पक्कै सोचेकै हौँला मलाई लाग्छ तपाईँहरूलाई त्यो मन्जुर हुने छैन आज भोट जतासुकै हाल्नुहोस् मलाई कुनै टेन्सन छैन के तपाईँहरूलाई त्यो मन्जुर हुनेछ थारूले पनि पार्टी बनाउने भन्ने गरेको मैले सुनेको छु मधेसीले नै पार्टी बनाउने त्यो पनि सुनेको छु मेरो लागि तपाईँहरू लोकतन्त्रका नयाँ फुल मैले भन्ने गरेको छु काङ्ग्रेस एमालेका लागि अस्थिरताका कारक यो हो सिद्धान्तको फरक मलाई विश्वासको मत दिनुहोस् नदिनुहोस् केही छैन तर यति भनिदिनुहोस् तपाईँहरू कुन सिद्धान्तको पक्षमा उभिनुहुन्छ तपाईँहरू अस्थिरताको कारोग हो कि लोकतन्त्रको फुल म काङ्ग्रेस एमालेका साथीहरूलाई पनि सहकार्यको बधाईसहित यति भन्न चाहन्छु तपाईँहरू संविधान मिच्नतिर नलाग्नु होला नयाँ सरकार पनि संविधान नमिची बनाउनु होला काङ्ग्रेसका साथीहरूलाई बेग्लै मेरो अनुरोध छ कृपया संसद चाहिँ बचाउनु होला दुई दुई पटक संसद विघटन गरिँदा संविधान च्याप्ने दुस्साहस गरेर तपाईँ हामीसँगै लडेर बचाएको हो भन्ने कुराको महत्त्वलाई होला संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेका साथीहरूले संसद नै मिल्ने प्रयास गर्न सक्छन् हिजो हामी मिलेर जोगाएका हौँ अब पनि जोगाउनु पर्छ र आफू पनि जोगिनु पर्दछ सभामुख महोदय डेढ वर्षको यो अवधिमा संसदबाट पाएको निरन्तर साथ र सहयोगका लागि म मा सबै मान्ने सदस्यहरूप्रति आभार व्यक्त गर्न चाहन्छु अपवाद बाहेक यहाँहरू सबैको मत मैले कुनै न कुनै समय पाएँ कहिले झन्डै शत प्रतिशत तपाईँहरू सबैको समर्थन पाएँ कहिले अत्यधिक मत बहुमतको पाएँ कहिले राम्रै बहुमतको पाएँ सायद आज पाउँदिनँ होला त्यो अनुभव पनि गर्न मन छ क्या मलाई कस्तो हुँदो रहेछ त हार्दाखेरि त्यो पनि अनुभव गरिहालौँ मैले हार्ने पनि संविधान अन्तर्गत लोकतान्त्रिक तरिकाले नै हार्छु हारेँ भने पनि तपाईँहरूको मन पग्लेर फेरि शत प्रतिशत हालिदिनुहुन्छ कि <laughs> अब त मलाई त्यो लोप पनि छैन भन्न खोजेको <laughs> अहिले मलाई त्यो लोभ छैन मलाई नहाल्नु होला <laughs> गठबन्धन कार्यक्रम तपाईँहरूको साथ र सहयोगबाटै मैले सरकार र संसदका बिचमा निरन्तर संवाद र अन्तर्क्रिया बढाउन सकेँ सरकारको नीति कार्यक्रम र बजेटमा संसदको भूमिका थोरै भए पनि बढाउन प्रयास गरेँ गठबन्धनका राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा समाजवाद एकीकृत समाजवादी लगायतका दलले मलाई अन्तिम समय नै षड्यन्त्र विरुद्ध साथ दिनुभयो र रा राजनीतिक नैतिकताको उच्च प्रदर्शन गर्नुभयो म तपाईँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु समस्त जनसमुदाय मन्त्रीमण्डलका सबै सदस्य प्रशासन संयन्त्र सुरक्षा संयन्त्र राज्यका सबै निकाय कुटनीतिक निकाय नागरिक समाज निजी क्षेत्र मिडिया लगायतको साथ र सहयोगका लागि पनि म धन्यवाद भन्न चाहन्छु जुनसुकै भूमिकामा भए पनि म लोकतन्त्रको सर्भिसिङ सुशासन सामाजिक न्याय र सीमान्त वर्ग र जाति क्षेत्र समुदायको अधिकारको रक्षाको लागि लडिरहनेछु यही प्रतिज्ञा गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु धन्यवाद अभिवादन सामान्य सभामुख महोदय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा सयको उपधारा दुई बमोजिम प्र प्रतिनिधि सभाबाट विश्वासको मात प्राप्त गर्न सभा नियमावली दुई हजार उनासीको नियम एक सय पचपन्नको उपन्य चार बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु धन्यवाद